हेलो एन्ड नमस्ते एभ्रिवान म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। अहिले हामी वाटर रिसोर्स इन्जिनियरिङको च्याप्टर 2 हेर्दैछौँ र च्याप्टर 2 को पनि हामीले दुईटा पार्ट भ्याइसकेका छौँ र आज हामीले थर्ड पार्ट एन्ड मोस्ट प्रोबेबली लास्ट पार्ट पनि हुन सक्छ होला। सो हामीले यहाँ एक्चुअली दिस इज क्रप रेसियो। सो अहिलेसम्म हामीले क्रप रेसियोसम्म भ्याइसकेका छौँ। अब हामी डेल्टा एन्ड ड्युटी स्टार्ट गर्नेछौँ। ओके, सो हामी यहाँ आइसकेका छौँ डेल्टा एन्ड ड्युटीमा। अब डेल्टा भनेको के हो, ड्युटी भनेको के हो, पहिला थ्योरी हेरौँ एकचोटि। टोटल डेप्थ अफ वाटर सप्लाई टु द क्रप ड्युरिङ इट्स इन्टायर बेस पिरियड फर फुल ग्रोथ अफ द्याट क्रप इज नोन एज डेल्टा। हामीले बेस पिरियड क्रप पिरियड हेरिसकेका छौँ। बेस पिरियड भनेको के थियो, पहिलो वाटरिङदेखि लिएर हार्भेस्टिङभन्दा अगाडिको जुन लास्ट वाटरिङ हुन्छ, सो फर्स्ट वाटरिङ टु लास्ट वाटरिङको जुन पिरियड हुन्छ त्यसलाई हामीले के भनेका छौँ, बेस पिरियड भनेका छौँ। अब त्यो बेस पिरियड भरिमै क्रपलाई कति डेप्थसम्म वाटर प्रोभाइड गरियो, टोटल डेप्थ कति थियो त वाटर प्रोभाइड गरेको, त्यही टोटल डेप्थ अफ वाटरलाई हामीले डेल्टा भन्ने गरेका छौँ। Total depth of water supplied to the crop during its entire base period for full growth of that crop is known as delta. It is denoted by, यहाँ हामीले यो ट्रायंगललाई डेल्टा भन्छौँ and it is in centimeter. यसो हामीसँग एउटा इक्जाम्पल छ। Rice requires 20 cm depth of water. If 7 waterings are provided during entire base period, then delta for rice is 7 into 20 centimeter is equal to 140 centimeter. अब यसको मतलब के हो भने, मानव राइसलाई एकचोटिमा 20 सेन्टिमिटरसम्म डेप्थ अफ वाटर चाहिन्छ भन्नाले जति वाटर एकचोटिमा चाहियो त्यसको डेप्थ कति थियो, 20 सेन्टिमिटर। र यस्ता 20 सेन्टिमिटर डेप्थ चाहिँ 7 चोटि चाहिएको छ राइसलाई। जम्मा बेस पिरियडमा कतिचोटि पानी प्रोभाइड गर्नु पर्यो, हामीले 7 चोटि पानी प्रोभाइड गर्नु पर्यो। त्यसो भए डेल्टा कति हुन्छ, सो एकचोटिको 20 छ भने 7 चोटिको कति, 20 into 7 is equal to 140 सेन्टिमिटर। सिम्पल छ है। अब नेक्स्ट छ हाम्रो ड्युटी। ड्युटी अफ वाटर रिप्रेजेन्ट्स इरिगेटिङ क्यापेसिटी अफ अ युनिट वाटर। अब यसको डेफिनेसन हेरौँ त। इट इज डिफाइन्ड एज द नम्बर अफ हेक्टर्स अफ ल्यान्ड इरिगेटेड फर फुल ग्रोथ अफ अ गिभन क्रप बाई सप्लाई अफ 1 cubic meter per second of water continuously during the entire base period of that crop. अब दिएको बेस पिरियडमा 1 cubic meter per second वाटरले भन्नाले युनिट डिस्चार्ज अफ वाटरले कति हेक्टर ल्यान्डलाई इरिगेट गर्न सक्छ। यहाँ हामीले डेप्थ हेर्दै थियौँ, डेल्टामा हामीले के हेरेको, टोटल डेप्थ कति हामीले प्रोभाइड गर्यौँ। तर ड्युटीमा के छ भने वाटरको ड्युटी कति छ भन्नाले 1 cubic meter per secondमा जुन वाटर डिस्चार्ज भइरहेछ त्यो वाटरले जम्मा कति हेक्टर ल्यान्डलाई इरिगेट गर्न सक्छ इन द गिभन बेस पिरियड, त्यसलाई हामीले के भनेको त वाटरको ड्युटी भनेको। इट इज जनरली एक्सप्रेस्ड बाई डी एन्ड एक्सप्रेस्ड इन हेक्टर्स पर क्युमिक। इफ इक्जाम्पलमा छ यहाँ, इफ 600 हेक्टर्स अफ ल्यान्ड इज इरिगेटेड बाई 2 cumecs अफ वाटर, the duty of water D is equal to 600 by 2 is 300 hectares per cubic. मानौ 2 cubic water, 2 cumecs भनेको 1 cubic meter per second लाई cumecs भनिन्छ। सो 2 cumecs वाटरले 600 हेक्टर ल्यान्डलाई इरिगेट गरेको छ भने 1 क्युमेकले कति गर्छ, सो 600 डिभाइडेड बाई 2 कति आयो, 300 हेक्टर्स पर क्युमेक। सो 1 cubic वाटरले कति हेक्टर ल्यान्ड इरिगेट गर्यो, 300 हेक्टर ल्यान्ड इरिगेट गर्यो। सो यही जुन 300 हेक्टर ल्यान्ड छ हो, यो 300 हेक्टर्स पर क्युमेक यही के भयो त, त्यहाँको वाटरको ड्युटी भयो। द्याट इज युनिट डिस्चार्जले कति हेक्टर ल्यान्डलाई इरिगेट गरेको छ, 300 हेक्टर ल्यान्डलाई इरिगेट गरेको छ। अब हामीले ड्युटी एन्ड डेल्टाको रिलेसनसिप हेर्छौँ। लेट देयर बी अ क्रप अफ बेस पिरियड बी डेज हो, कुनै पनि एउटा क्रप छ जसको बेस पिरियड कति छ, बी डेज छ। लेट 1 cubic of water be applied to this crop on the field for B days. अब त्यो B days को लागि 1 cubic meter per second water अप्लाई गरियो त्यो क्रपमा। Now volume of water applied to this crop during B days,
अब बी डेजसम्म त्यो जुन क्रप छ त्यो क्रपलाई कति भोल्युम अफ वाटर अप्लाई गरियो त? सो 1 इन्टु 60 इन्टु 60 इन्टु 24 इन्टु बी क्युबिक मिटर। अब यो भनेको के हो भने 1 क्युबिक मिटर पर सेकेन्ड थियो हो। अब यहाँ हामीले के गरेका छौँ त क्युबिक मिटरमा निकालेका छौँ भन्नाले बी डेजको लागि कति होला त 60 इन्टु 60 इन्टु 24 भनेको 24 आवर्स 60 मिनट र 60 सेकेन्ड, यसलाई हामीले क्युबिक मिटर पर सेकेन्डमा गरेर अनि निकाल्यौँ। त्यसो भए कति आयो हाम्रो 86,400 बी क्युबिक मिटर। ओके, सो अब हामीले हेर्छौँ नाउ भोल्युम अफ वाटर अप्लाई टु दिस क्रप ड्युरिङ बी डेज। ल यो बी डेजमा चाहिँ कति 1 क्युमेक वाटर अप्लाई गरिएको थियो। 1 क्युमेक भनेको 1 क्युबिक मिटर पर सेकेन्ड। नाउ भोल्युम अफ वाटर अप्लाई टु दिस क्रप ड्युरिङ बी डेज, यहाँ हरेक सेकेन्ड चाहिँ 1 क्युबिक मिटर वाटर अप्लाई गरेको छ भने बी डेजसम्म कति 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 क्युबिक मिटर वाटर अप्लाई गरियो? अब कति हुन्छ यहाँ हेरौँ त। यदि मैले यसलाई हल्का ब्रेकडाउन गरेँ भने ओके, सो यसलाई मैले ब्रेकडाउन गर्दा 1 क्युबिक मिटर पर सेकेन्ड छ हो। 1 क्युबिक मिटर पर सेकेन्ड छ भने बी डेजमा कति हुन्छ? सो बी डेजमा कति हुने भयो 1, दिस इज 1 इन्टु अब बी त डेजमा छ, यसलाई सेकेन्डमा लिएर जानु पर्यो इन्टु 24 आवर्स इन्टु 60 मिनट्स इन्टु 60 सेकेन्ड हो। यहाँ यो बी डेज छ भने यसलाई सेकेन्डमा चेन्ज गर्न सबभन्दा पहिले त दिनमा लिएर जानु पर्यो, दिनबाट मिनटमा लिएर जानु पर्यो, मिनटबाट सेकेन्डमा। सो सेकेन्डमा आउँदा सेकेन्ड सेकेन्ड क्यान्सल भएर हामीसँग के बच्यो त क्युबिक मिटर बच्यो। सो जम्मा यसलाई सल्भ गर्दा कति आउँछ 86,400 बी क्युबिक मिटर। सो बी डेजमा कति पानी अप्लाई गर्यो त 86,400 इन्टु बी क्युबिक मिटर पानी अप्लाई गर्यो। Okay, so by definition of duty D, 1 cubic meter supplied for B days matures D hectares of land. यदि हामीले बी डेजसम्म 1 क्युबिक मिटर पानी अप्लाई गर्दै गयो भने त्यसले कति ल्यान्डलाई इरिगेट गर्छ म्याच्युर गर्छ भने डी हेक्टरलाई म्याच्युर गर्यो हो। त्यसो भए this quantity of water V matures D hectares of land or 10 to the power 4 D square meter of area। सेम जुन हामीले यहाँ डेफिनेसनमा हेर्दैछौँ त्यही कुरालाई यहाँ के लेख्यो V भोल्युम अफ वाटरले D हेक्टर ल्यान्डलाई इरिगेट गर्यो। अब D हेक्टरलाई हामीले स्क्वायर मिटरमा चेन्ज गर्दा कति आउँछ 10 to the power 4 इन्टु D स्क्वायर मिटर। त्यसो भए टोटल डेप्थ अफ वाटर अप्लाइड टु दिस ल्यान्ड, अब टोटल डेप्थ कति हुने भयो त? सो टोटल डेप्थ भनेको हामीलाई थाहा छ, मैले भोल्युमलाई एरियाले डिनोट गरेँ भने सरी डिभाइड गरेँ भने कति आउँछ मलाई त्यसको डेप्थ आउँछ टोटल हो। अब टोटल डेप्थको मतलब के हो भने जस्तै मानौ मसँग एउटा कुनै फिल्ड छ, यो मानौ एउटा फिल्ड छ मसँग, माथिबाट मैले पानी दिएँ, माथिबाट पानी दिएँ भने यो के थियो मेरो डी हेक्टर्स अफ ल्यान्ड छ, यति ल्यान्ड इरिगेट भयो। यति ल्यान्ड इरिगेट भयो भने तलसम्म पनि त पानी आयो होला नि, यो छ मेरो डेप्थको पार्ट। यहाँ तलसम्म पनि पानी आयो होला, यो सबै यहाँ पनि तलसम्म चाहिँ पानी आयो होला हो। सो टोटल भोल्युम कति हुन्छ त यो एरिया इन्टु यो डेप्थ हुन्छ टोटल भोल्युम। त्यसो भए यहाँ हेरौँ V इज इक्वल टु के छ मसँग A इन्टु D छ हो। यो भयो A, यो भयो D, एरिया इन्टु D इज इक्वल टु भोल्युम। त्यसो भए टोटल डेप्थ कति हुने भयो त भोल्युम डिभाइडेड बाई एरिया, यता गयो भने त्यही गरेको छ यहाँ भोल्युम डिभाइडेड बाई एरिया मिटर्समा आउँछ। सो 86,400 डिभाइडेड बाई यो के थियो भोल्युम आएको थियो यहाँ डिभाइडेड बाई एरिया, एरिया कति छ मसँग 10 टु द पावर 4 डी स्क्वायर मिटर छ हो, 10 टु द पावर 4 डी स्क्वायर मिटर्स।
अब यसलाई मैले डिभाइड गरेँ भने मलाई कति आउँछ 8.64 बी मिटर्स यति आयो मलाई। अब by definition this total depth of water is called delta। अब यही जुन डेप्थ अफ वाटर प्रोभाइड गरिएको छ पुरै बेस पिरियडमा त्यसैलाई हामीले के भनेको हो डेल्टा भनेको। सो यो के को भ्यालु आयो त यो भ्यालु आयो डेल्टा को। सो डेल्टा इज इक्वल टु 8.64 b divided by d meters। by definition this total depth of water is called delta, therefore delta is equal to 8.64 b by d in meter। अब यसलाई सेन्टिमिटरमा चेन्ज गर्नु पर्यो भने 864 b divided by d in centimeter, where delta is in centimeter, b is in days and d is duty in hectares per cubic, which is the required relationship between the duty and delta for a given base period। so हामीले याद राख्नुपर्ने कुरा के छ भने delta is equal to 8.64 b divided by d meter, delta is equal to 864 b by d in centimeter। okay, now we'll see the factors affecting duty। अब duty लाई के फ्याक्टरले अफेक्ट गर्छ त? The factors affecting the duty of water irrigation are as follows: types of crop, different crop requires different amount of water and hence the duties for them are also different। यो त हामीलाई थाहा छ हो। The duty of water will be less for a crop requiring more water and vice versa। कुनै एउटा क्रप छ, अब यो खासमा हामीले हल्का बोर्डमा पढेको भए चाहिँ मजाले बुझिन्थ्यो होला। त्यही नि कोसिस गरौँ एकचोटि। एउटा कुनै फिल्ड छ मसँग, ड्युटी भनेको के हुन्छ सबभन्दा पहिले त त्यो हामीले थाहा हुनुपर्छ हो। ड्युटी भनेको 1 क्युबिक मिटर वाटरले कति हेक्टर एरियालाई इरिगेट गर्न सक्छ इन द गिभन बेस पिरियड। मानौ कुनै क्रपलाई धेरै पानी चाहिन्छ भने मैले यहाँ पानी प्रोभाइड गरेँ, यहाँ पानी प्रोभाइड गर्दा क्रपहरूले जति पानी चाहिएको थियो त्यति पानी त लियो। अब धेरै पानी चाहिएको छ भने उनीहरूले धेरै पानी लिन्छन् अनि एरिया चाहिँ थोरै इरिगेट हुन्छ भन्नाले क्रपहरूलाई नै धेरै पानी गयो, एरिया के भयो त थोरै थोरै इरिगेट भयो सबै। हामीले के गर्नु पर्यो धेरै पानी प्रोभाइड गर्नु पर्यो नि त्यहाँ, भन्नाले 1 क्युबिक मिटर वाटरले यदि यति एरिया नर्मली इरिगेट गर्दैछ भने र यो एरियामा हामीले धेरै पानी चाहिने क्रप राखेका छौँ भने त्यो क्रपहरूले धेरै पानी खायो, त्यही भएर हामीले के गर्नु पर्यो धेरै पानी प्रोभाइड गर्नु पर्यो। र धेरै पानी प्रोभाइड गर्नु परेको छ भने जुन ड्युटी भयो त्यो के भयो त्यसको कम भयो, बिकज त्यसले 1 क्युबिक मिटर वाटरले थोरै कम एरिया इरिगेट गर्ने भयो नि त हो। अब क्लाइमेट एन्ड सिजन, ड्युटी इन्क्लुड्स water lost in evaporation and percolation। These losses will vary with the season, hence duty varies from season to season and also from time to time in same season। अब मैले यहाँ पानी राखेँ, समर सिजनमा के भयो पानीहरू सबै इभापोरेट भएर उड्दियो। अब पानीहरू इभापोरेट भएर उडिहाल्यो भने त्यहाँ त्यसले थोरै एरियालाई इरिगेट गर्न पायो नि त, धेरै एरिया इरिगेट गर्न पाएन त्यसले, किन पानीहरू त सबै इभापोरेट भएर माथि गइसक्यो। सो त्यति बेला पनि समर सिजनमा पनि के भयो त पानीको जुन ड्युटी छ त्यो लेस भयो। नाउ युजफुल रेनफल, if rain is falling directly over the irrigated land is useful for the growth of crops, then lesser irrigation water will be required to mature the crop। more the useful rain, less will be the requirement of irrigation water and hence more will be the duty of irrigation water। यहाँ पनि के भनेको छ, यदि कुनै एरिया छ यो एरियामा रेनफल युजफुल रेनफल भनेको कस्तो खाले रेनफल, जुन रेनफलको पानी प्लान्टको लागि युजफुल हुन्छ। अब युजफुल रेनफल पर्यो, त्यहाँ पानी पर्यो, अब त्यहाँ युजफुल रेनफल भएको छ भने हामीले के गर्न सक्छौँ थोरै पानीले धेरै एरियालाई इरिगेट गर्न पायो नि त, किनकि त्यहाँ त पहिलेदेखि रेनफल छ हो। सो यहाँ के हुँदैछ थोरै पानीले धेरै एरिया इरिगेट हुँदैछ भने 1 क्युबिक मिटर वाटरले के गर्यो त बेसी हेक्टर अफ ल्यान्डलाई इरिगेट गर्यो। सो त्यति बेला चाहिँ के हुन्छ त ड्युटी अफ इरिगेसन वाटर बेसी हुन्छ। धेरै युजफुल रेन भयो भने पनि ड्युटी अफ इरिगेसन वाटर बेसी भयो। टाइप अफ सोइल, इफ द पर्मेबिलिटी अफ सोइल इज हाई द वाटर लस ड्यू टु पर्कुलेसन विल बी मोर एन्ड हेन्स ड्युटी विल बी लेस। यहाँ मैले पानी त राखेँ तर सबै पानी के भयो तल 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 छिर्यो, तलतिर पर्कुलेट भयो सबै, किनकि मेरो सोइल पर्मिएबल छ। पर्मिएबल भनेको के हुन्छ भने त्यहाँबाट पानी इजिली पास हुन सक्ने, सो सबै पानी के भयो तल भित्र छिर्यो सबै।
अब भित्र छिर्यो भने जस्तो माथिको एरिया इरिगेट नै गर्न पाएन नि धेरै त, हो कि होइन? सो जति बेला हामीले पर्मिएबल सोइलमा इरिगेसन गर्दैछौँ त्यति बेला वाटरको ड्युटी के हुन्छ? लेस हुन्छ। किन? किनकि त्यहाँ पर्कुलेसन लस अलि बेसी हुन्छ। Efficiency of cultivation method. In faulty and less efficient cultivation method, including tillage and irrigation, duty of water will be less due to wastage, while improved duty of water can be gained with the same quantity of water if used economically as it irrigates more area. यदि cultivation method जुन हामीले कल्टिभेसन मेथड युज गर्दैछौँ, इरिगेसनको मेथड युज गर्दैछौँ, यदि त्यो मेथड इफेक्टिभ छैन भने, त्यसको इफिसियन्सी राम्रो छैन भने त्यति बेला के हुन्छ त? ड्युटी अफ वाटर एकदम एकदम लेस हुन्छ। हो, किन? किनकि त्यहाँ पानीको वेस्ट अलि बेसी भइरहेछ। पानीको वेस्ट बेसी भयो भने त्यसले बेसी एरियालाई इरिगेट गर्नै सक्दैन, त्यति बेला वाटरको ड्युटी के भयो? लेस भयो। Base period of the crop. If the base period of the crop is more, the amount of water required will be high and duty will be low and vice versa. Base period बेसी छ भने amount of water धेरै चाहिन्छ, डेप्थ त बेसी दियो त्यहाँ, तर त्यही पानीले के गर्यो? थोरै एरियालाई इरिगेट गर्यो। किन? किनकि त्यसलाई धेरै पानी चाहिरहेछ नि। धेरै पानी चाहिनुको अर्थ के हो? धेरै डेप्थसम्म पानी चाहिनु हो है, धेरै एरियालाई होइन। धेरै पानी चाहिनुको मतलब बेसी डेप्थसम्म पानी चाहिनु हो। र जति धेरै डेप्थसम्म पानी चाहिएको छ वाटरको ड्युटी त्यति नै लेस हुन्छ, र जति थोरै पानी त्यसलाई चाहियो, जति थोरै डेप्थसम्म, त्यति नै वाटरको ड्युटी बेसी हुन्छ। यो कुरा चाहिँ हामीले याद राख्नु पर्यो। अब छ हाम्रो लास्ट टपिक वाटर रिक्वायरमेन्ट्स अफ डिफ्रेन्ट क्रप्स। अब वाटर रिक्वायरमेन्ट डिफ्रेन्ट क्रप्सको लागि यहाँ दिएको छ। खरिफ क्रप्समा मेज जुन टु सेप्टेम्बर, एभरेज वाटर डेप्थ 45 फर अर 5 वाटरिङ। यसरी हामीलाई केही दिएको छ यहाँ। यो सबै पढ्नु होला एकदम मजाले। कसलाई कति डेप्थसम्म वाटर चाहियो, कति कति पानी चाहियो, यो सबै कुरा यहाँ दिएको छ। यहाँ रबी क्रप्सको लागि पनि दिएको छ, यहाँ ओभरल्यापिङ क्रप्सको लागि पनि दिएको छ। ओभरल्यापिङ भनेको दुईटै रबी र खरिफ दुईटै सिजनमा हुने, त्यसलाई हामीले के भन्छौँ? ओभरल्यापिङ क्रप भन्छौँ। अब यहाँ हामीसँग केही सर्ट इक्जाम्पल्सहरू पनि छन्। If wheat requires about 7.5 cm of water after every 28 days and the best period for wheat is 140 days, find delta. अब यो डेटाले के भनेको छ भने हरेक 28 दिनमा व्हिटलाई 7.5 cm अफ वाटर चाहियो, र त्यो व्हिटको लागि बेस पिरियड कति छ त? 140 डेज छ। त्यसो भए डेल्टा फाइन्ड गर्ने। सल्युसनमा फ्रम द गिभन डेटा नम्बर अफ वाटरिङ रिक्वायर्ड। यदि जम्मा बेस पिरियड कति छ? 140, र हरेक 28 दिनमा पानी चाहिन्छ भने जम्मा कतिचोटि पानी चाहियो यसलाई? 140 डिभाइडेड बाई 28, दिस विल बी इक्वल टु 5, र 5 चोटि उसलाई पानी प्रोभाइड गर्यौँ र एकचोटिमा कति डेप्थ? 7.5। Therefore, the depth of water required in 140 days कति भयो त? 5 into 7.5 भनेको 37.5 cm. Hence, delta for wheat is equal to 37.5 cm. Similarly, find the delta for sugarcane when its duty is 730 hectare per cubic on the field and base period is 110 days. अब यहाँ मलाई के दिएको छ? डेल्टा फाइन्ड गर्नुपर्ने। ड्युटी दिएको छ 730 हेक्टर्स पर क्युबिक एन्ड बेस पिरियड दिएको छ 110 डेज। सो यहाँबाट अब हामीले के फाइन्ड गर्छौँ भने यहाँ हेरौँ त, we have the relation delta is equal to 8.64 b by d meters. b भनेको बेस पिरियड 110, d भनेको ड्युटी 730 हेक्टर पर क्युबिक, यसलाई फर्मुलामा राख्ने। नाउ डेल्टा इज इक्वल टु 8.64 इन्टु बी, बी भनेको कति दिएको छ? 110 डेज दिएको छ, डिभाइडेड बाई डी, डी भनेको 730 दिएको छ, 730 ले डिभाइड गर्ने कति आयो? 1.302 मिटर, विच विल इक्वल टु 130.2 सेन्टिमिटर। Wheat requires total depth of water 1.23 meter. The duty at the field is 1400 hectare per cubic. Compute the base period. अब यहाँ मलाई के दिएको छ भने डेल्टा दिएको छ, मलाई ड्युटी पनि दिएको छ। अब चाहिएको छ बेस पिरियड, सेम फर्मुला 8.64 b by d मिटर्समा। त्यही मैले अब साइडहरू चेन्ज गरेँ भने सबै अरेन्ज गर्ने इक्वेसन, यता डी लाई उता लग्यो भने डेल्टा इन्टु डी भयो डिभाइडेड बाई 8.64 भयो, र बी त मलाई फाइन्ड गर्नै पर्ने छ। सो डेल्टाको ठाउँमा 1.23 इन्टु डी को ठाउँमा 1400 डिभाइडेड बाई 8.64 कति आयो? 199.3 डेज आयो।
सो अब यही फर्मुलाहरूमा चाहिँ न्युमेरिकल सोध्ने चान्स बेसी हुन्छ इक्जाममा, खास गरेर एसई इक्जाममा। सो यो फर्मुला चाहिँ हामीले बिर्सिनु भएन, डेल्टा इज इक्वल टु 8.64b डिभाइडेड बाई डी, जुन एन्सर आउँछ त्यो मिटरमा आउँछ। अब हामीसँग केही एसेसमेन्ट क्वेसनहरू पनि छन्। सो भेरी सर्ट क्वेसन जुन कि 1 मार्कमा सोध्ने चान्स हुन्छ। वाट इज बेस पिरियड, वाट इज ड्युटी, डिफाइन डेल्टा, वाट इज क्रप पिरियड, वाट आर क्रप सिजन्स, डिफाइन वाटर रिक्वायरमेन्ट, वाट आर रबी क्रप्स, वाट आर खरिफ क्रप्स। यो सबै क्वेसनहरू अलि, यो त जस्ट प्र्याक्टिसको लागि, अझै धेरै पनि क्वेसन छन् यो च्याप्टरबाट। Short answer questions. A crop needs 10 cm water during its base period of 100 days. Calculate the duty required for that crop. यहाँ 10 cm दिएको छ मलाई डेल्टा, एन्ड एन्ड 100 डेज दिएको छ बेस पिरियड। अब ड्युटी फाइन्ड गर्नुपर्ने मैले। वाट इज कोर पिरियड एन्ड कोर डेप्थ, एक्सप्लेन खरिफ क्रप्स विथ इक्जाम्पल। लङ क्वेसन जो कि 4 मार्कमा सोधिरहेको हुन्छ। माथिको यो भेरी सरी सर्ट क्वेसन चाहिँ 2 मार्कको हो, लङ क्वेसन 4 मार्कमा सोधिरहेको हुन्छ। डेराइभ द रिलेसनसिप बिट्विन ड्युटी, बेस पिरियड एन्ड डेल्टा, डिस्क्राइब द फ्याक्टर्स अफेक्टिङ ड्युटी। सो यो सबै एसेसमेन्ट क्वेसनहरू प्र्याक्टिस गर्नु होला। अझै पनि धेरै क्वेसन किताबको साइजमा पनि दिएको हुन्छ, कि त यही नोट बनाउँदै त्यहीबाट आफैले पनि क्वेसन बनाएर एन्सर लेख्न सकिन्छ, केही छैन। अब यसैको साथमा हाम्रो च्याप्टर 2 पनि सकेको छ। अब नेक्स्ट भिडियोबाट हामीले च्याप्टर 3 स्टार्ट गर्नेछौँ। कि तपाईँहरूको कुनै अर्को च्याप्टर पढ्ने मन छ भने कमेन्ट गर्नु होला, र भिडियो मन पर्यो भने लाइक गर्नु होला, साथीहरूसँग सेयर गर्नु होला। एन्ड यस, द मोस्ट इम्पोर्टेन्ट थिङ, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। ओके, थ्याङ्क यू।